now children you can see there are three coins i have taken these coins as the points okay say this one is having coordinates x1 y1 this is having coordinate x2 y2 this is having coordinate x3 y3 okay your a point line if i join them okay like this यसरी मैले के गरेँ भने जोडेँ भने यसले के बनाउँछ ट्राइङ्गल बनाउँछ ओके okay? सो so, तिनवटा पोइन्ट ले एउटा ट्राइङ्गलको भर्टिसेस बनाउँछ जब त त्यो तिनवटा पोइन्ट एउटा लाइनमा पर्दैन ओके सो इफ द थ्री पोइन्ट्स मेक अ ट्राइङ्गल देन वी क्यान इजिली फाइन्ड द एरिया अफ दिस ट्राइङ्गल यसको एरिया खोज्न सक्छ हामी एरिया इज इक्वल टु हाफ इन्टु मोडुलस एक्स वान इन्टु वाइ टू माइनस वाइ थ्री लाग्दा त्यो फर्मुला चलाएर हामी यसको एरिया खोज्न सक्छ यसको एरियाको भ्यालु आउँछ केही न केही आउँछ भेल्यु जिरो हुँदैन ओके त्यति बेला यो पोइन्ट्सहरूले ट्राइङ्गल बनाउँछ यिनीहरू कोलिनियर छैन भन्छ न वाट इज द मिनिङ अफ कोलिनियर कोलिनियरमा नै एउटै लाइनमा पर्नु भनेको यो तिनवटा त एउटा लाइनमा छैन त्यसले गर्दा यो तिनवटा पोइन्टले एउटा ट्राइङ्गल बनाउँछ जसको एरियाको भ्यालु निक्लिन्छ जिरो हुँदैन ओके बट से फर इक्जाम्पल यो पोइन्ट चाहिँ मैले यहाँ राखेँ अरे सपोज यहाँ राखेँ अरे ओके स्ट्रेट लाइनमा राखेँ मैले स्ट्रेट लाइनमा पऱ्यो अब तिनवटा पोइन्ट स्ट्रेट लाइनमा पर्यो भने त्यस्तोलाई भन्छ कोलिनियर पोइन्ट्स कोलिनियर भनेको एउटै लाइनमा पर्नुलाई भन्छ कोलिनियर पोइन्ट्स इफ दिज थ्री पोइन्ट्स लाइ इन अ स्ट्रेट लाइन त यसले ट्राइङ्गल बनाउँदैन अब यसले ट्राइङ्गल बनाउँदैन ओके ट्राइङ्गल बनाएन भने मैले यदि ट्राइङ्गलको एरिया खोजेँ भने ट्राइङ्गलको एरियाको भ्यालु आउँछ जिरो ओके सो तिनवटा पोइन्टलाई इफ यु वान टु प्रुभ द्याट दे आर कोलिनियर वाट यु टु डु इज त्यो तिनवटा पोइन्टलाई चाहिँ ट्राइङ्गल फर्म हुन्छ भनेर सम्झिने अनि त्यसको एरिया खोज्ने फर्मुला चलाएर एरियाको बेला आउँछ जिरो सो so, तिनवटा पोइन्टको ट्राइङ्गलको एरिया खोज्दाखेरि इफ यु गेट जिरो देन दोज थ्री पोइन्ट्स विल बी कोलिनियर अनि यदि एरिया जिरो आएन भने चाहिँ दोज थ्री पोइन्ट्स विल फर्म अ ट्राइङ्गल त्यति बेला एरिया जिरो हुँदैन ओके सो द्याट इज द कन्डिसन फर कोलिनियरिटी अफ पोइन्ट कि ट्राइङ्गल चाहिँ के हुन्छ तिनवटा पोइन्टले बनाएको ट्राइङ्गलको एरिया चाहिँ के हुन्छ जिरो हुन्छ किनभने ट्राइङ्गल बनाउँदै बनाउँदैन ओके द्याट इज द मिनिङ अफ कोलिनियर पोइन्ट्स ओके सो वी हेभ अन्डरस्टुड द्याट द थ्री पोइन्ट्स इफ दे आर कोलिनियर एउटै लाइनमा पऱ्यो भने ओके कोलिनियर मिन्स लाइङ इन ए स्ट्रेट लाइन देन दिस विल नट फर्म अ ट्राइङ्गल अनि यो तिनवटा पोइन्टलाई चाहिँ मैले सपोज ट्राइङ्गल फर्म हुन्छ भनेर मानेर यो फर्मुला चलाएर एरिया खोज्यो भने चाहिँ एरियाको भेला आउँछ जिरो सो एरिया ट्राइङ्गल जिरो आयो भने हामी के बुझ्नु त्यो तिनवटा पोइन्टले ट्राइङ्गल बनाउँदैन त्यो तिनवटा पोइन्ट चाहिँ स्ट्रेट लाइनमा लाइ गर्छ भनेर बुझ्नु पर्छ ओके बेस्ड अन दिस फर्मुला कन्सेप्ट वी विल डु सम प्रब्लम्स